यतिखेर परमेश्वर वचन पहिलो कोरिन्थी 4 अध्यायमा पल्टाउने छौं। पहिलो कोरिन्थीको पुस्तक ज्यादै महत्त्वपूर्ण छ। मण्डलिक प्रशासन व्यवस्थापनको लागि यो ज्यादै महत्त्वपूर्ण पुस्तक हो। आज मण्डलीहरुमा धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू छन्, गडबडीहरू छन् है, र यो चाहिँ संसारमा यथावत रहने कुरा हो। हाम्रो विरोधी शैतान सधैँ हाजिर छ, पवित्र जनहरू विरुद्ध उभिँदछ र मण्डलीमा सधैँ समस्याहरू ल्याउने प्रयास गर्दछ ताकि परमेश्वरको काम निस्तेज होस्, परमेश्वरको चाहिँ महिमा गर्ने कार्य चाहिँ निस्तेज होस्, परमेश्वर जनहरू चाहिँ प्रभावका रूपमा अघि नबढोस्। यो शैतानको सधैँ इच्छा हो, योजना हो। तर हामी पवित्र शास्त्र बाइबलको यस पुस्तक पहिलो कोरिन्थीबाट उत्साह पाउँछौँ र हामी शिक्षा पाउँछौँ। यतिखेर हामी पुस्तक पहिलो कोरिन्थीको 4 अध्यायमा 1 पद पढ्नेछौँ। मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यहरूका भण्डारीहरू चाहिँ सम्झोस्। त हामी ख्रीष्टका सेवकहरू हौँ। विभिन्न धर्म सम्प्रदायका अगुवाहरू है, महत्त्वपूर्ण स्थानमा आसीन व्यक्तित्वहरूको हिसाबमा होइन। ख्रीष्टका सेवकहरू यहाँ भनेको छ। सेवकहरू उच्च पदस्थ अधिकारीहरू भनेको छ। तर सेवकहरू यो सधैँ बाइबलीय शिक्षा रहेको छ। तैपनि खतरा सधैँ थियो कि मण्डलीका पदाधिकारीहरू व मण्डलीका जिम्मेदार कारिन्दाहरू मालिक हुन सक्ने खतरा जहिले पनि थियो। र यस अध्याय मूलतः त्यसमा केन्द्रित छ कि सेवकहरू जहिले पनि सरल हुन आवश्यक छ, नम्र हुनुपर्छ, होचिन्न पर्छ र सधैँ याद गर्न आवश्यक छ कि मालिकहरू होइन तर सेवकहरू हैन। परमेश्वर जनहरूमाथि अधिकार गर्ने, छिरिक्क दायाँ कि बायाँ चल्न नदिने, दायाँ कि बायाँ चाहिँ हेर्न नदिने, मानव कि घोडामा जुन किसिमको एउटा लगाइएको हुन्छ दायाँ बायाँ, तपाईँ कति सहरहरूमा देख्नुहुन्छ हैन, टाङ्गा गाडाहरू तपाईँ देख्नुहुन्छ। भिडभाडमा पनि ती घोडाहरू कुदिरहेका हुन्छन् र त्यसका लागि एउटा नियन्त्रण एउटा व्यवस्थापन गरेको हुन्छ। त्यो के त भन्दा घोडाको दायाँ बायाँ केही चिज राखिएको हुन्छ जसले गर्दा दायाँ बायाँ उसले हेर्न नपाओस्, सिधा उसले बाटो हेरोस् र कुदोस् भिडभाडमा पनि। र यो किसिमले आज विश्वमा परमेश्वर मण्डलीहरूको बिचमा मण्डली पदाधिकारीहरूले आवश्यक भन्दा बेसी सीमाभन्दा बाहिर गएर परमेश्वरको सम्पत्तिमाथि अधिकार गरेको देखिन्छ है। एउटा स्थानीय मण्डलीमाथि मात्र होइन कि समग्र सङ्गति मण्डलीहरूमाथि छिर्क दायाँ बायाँ चल्न नदिने, नियन्त्रण गर्ने, यो खालको समस्या चाहिँ नयाँ होइन। र यसैको फलस्वरूप आज हामी विश्वमा यस्ता किसिमका धार्मिक सम्प्रदायहरू उदय भएको हामी पाउँछौँ जसले पनि ख्रीष्टको नाम लिन्छ, जसका ठुला ठुला ओहदाहरू छन्, ठुला ठुला पदीय क्रमहरू, हायरार्कीहरू छन् है। र नयाँ नियमको शिक्षा र उनीहरूको व्यवहार कहाँ हो कहाँ अन्तर, विशिष्ट खालका ड्रेसहरू, विशिष्ट खालका चाहिँ टोपीहरू, विशिष्ट खालका तिनका थान र मान देख्दाखेरि कहाँ हो कहाँ उनीहरू बाइबलबाट टाढिएको र ज्यादै पर पुगेको देखिन्छ। र यो सानो कुराबाट सुरु हुने हो। हामीले परमेश्वर जनहरूलाई अधिकार गर्ने होइन, सल्लाह दिने हो, प्रेमपूर्वक अनुरोध गर्ने हो, शिक्षा दिने हो। पावलले यस पुस्तक कोरिन्थीको मण्डलीलाई अधिकार जमाएर ती कुरा गरिरहेका छैन,
तर त्यस मण्डलीको सुधारको लागि अनुनय विनय गरिरहेका छन्, चेतावनीहरू दिइरहेका छन्। उनी त्यस मण्डलीको मिसनरी पनि हो, त्यस मण्डलीमा सेवारत मिसनरी पनि हो। उनमा अगुवाको त्यो अधिकार छ, उनी त्यस मण्डलीका एउटा बाबु पनि हो। यसर्थ उनले त्यो रूपमा उल्लेख गरेका छन्। तथापि उसले अधिकारी जमाएर त्यसरी लेखेको छैन, भनेको छैन। त उनले बारम्बार नमुना प्रदर्शन गरेका छ अथवा शिक्षा प्रदान गरेका छ कि हाम्रो देखासिखी गर्नेहरू हो भनेको छ है। यसर्थ हामी देख्छौँ कि पवित्र शास्त्र बाइबलले हैन हामीलाई यो सिकाउँछ कि परमेश्वरका जनहरू नम्र दासहरू होस्, नम्र सेवकहरू होस्। 16 पदमा लेखिएको छ, यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू मेरो देखासिखी गर्नेहरू हो। पावल कस्ता मानिस थिए त्यसो भए, जसको देखासिखी यस मण्डलीले गर्नु पर्थ्यो, यस मण्डलीको अग्रजहरूले गर्नु पर्थ्यो। हामी त्यो अध्ययन गर्दैछौँ त्यो विषयमा। यसर्थ कुनै धर्म सम्प्रदायका अगुवा, ठुला ठुला हायरार्कीहरू, पदीय क्रमहरू, विशिष्ट स्थानहरू जस्तो रूपमा होइन। परमेश्वरको मण्डलीमा सेवा गर्ने विभिन्न वरदानका ती शिक्षकहरू होला, गोठालाहरू होला, प्रचारकहरू होला, उनी सबै ख्रिस्टका सेवक कहलियोस् भनेको छ। मानिसले हामीलाई ख्रिस्टका सेवकहरू र परमेश्वरका रहस्यहरूका भण्डारीहरू चाहिँ सम्झोस्। मालिकहरू होइन, सेवकहरू, दासहरू। जहिले पनि खतरा छ। मानिस ठुलो हुनुपर्ने, अधिकारी हुनुपर्ने, धेरै समेट्नुपर्ने, धेरैलाई चाहिँ नियन्त्रण गर्नुपर्ने होइन। धेरै पटक विश्वासी जनहरूलाई, सिधा साधा जनहरूलाई पशुलाई जस्तै व्यवहार गर्छ है। उनीहरूमा मानव कि केही स्वतन्त्र के कुनै अधिकारी छैन। हर पक्षमा नियन्त्रण गरिएको हुन्छ मण्डलीका अगुवाहरूबाट। यसो नभएर है ती परमेश्वरका ती जनहरू जसले अगुवाई गर्छ मण्डलीमा, ख्रिस्टका सेवकहरू होस्, अर्थात् ख्रिस्टको विनम्र सेवकहरू। मालिक माथि हुनुहुन्छ, बडो भय मान्दै विनम्रतामा सेवा गरियोस्। मालिकलाई बिर्सेर विश्वासहरूलाई चाहिँ औँला ठड्याउँदै, लट्ठी तेर्साउँदै, खबरदार यो वा त्यो आदि इत्यादि तरिकाले नभएर ख्रिस्ट परमेश्वरको, ख्रिस्ट प्रभुको भयमा सेवकहरू हुन आवश्यक छ। र साथै भण्डारीहरू, विश्वासयोग्य भण्डारीहरू होस्। अब भण्डारीहरू चाहिँ भण्डारीहरू जिम्मा पाएका व्यक्तिहरू हुन् कि जुन घराना वा समूहको जिम्मा पाएको छ कि उनीहरूको आत्मिक स्थिरताको लागि, उन्नतिको लागि त्यसका जिम्मावालहरू। तर विश्वासयोग्य भन्ने शब्द छ त्यहाँ, विश्वासयोग्य जिम्मेवारहरू वा कारिन्दहरू भनेको छ। विश्वासयोग्य कारिन्दहरू र प्रेरितहरू परमेश्वरको रहस्यहरूका र ईश्वरीय सत्यताका भण्डारीहरू थिए। भण्डारी त्यो हो जसले प्राप्त थोकलाई वा अनुग्रहलाई वा आशिषलाई भण्डारण गर्छ र विशेषज्ञता साथ त्यसको वितरण गर्छ। भण्डारी भण्डारण मात्र गर्दैन तर वितरण पनि गर्छ र उसले जुन स्वरूपमा, जुन निर्देशनमा प्राप्त गरेको त्यही अनुरूप वितरण गर्नुपर्छ। परमेश्वरको जे सत्यता छ ठिक त्यही सत्यता विश्वासलाई बाँड्नुपर्छ, सिकाउनुपर्छ। त 2 पदले भनेको छ अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। भण्डारी मात्र होइन, म भण्डारी हो, मलाई हक अधिकार छ, मलाई जिम्मा छ भनेर गजक्क चाहिँ नै भएर बस्नलाई होइन, तर ऊ विश्वासयोग्य भण्डारी। विश्वासयोग्य शब्द अगाडि छ।
आज ख्रिस्टीय जगतमा ख्रिस्टको नाम लिने धेरै धार्मिक सम्प्रदायहरू छन् र तिनको हायरार्की कुराहरू हेर्दा, तिनको गतिविधि हेर्दा परमेश्वर वचनबाट कति टाढा पुगेको रहेछन् भन्ने हामीलाई थाहा हुन्छ। यसर्थ जसको सेवा गरिएको छ उनीप्रति भण्डारीहरू वा कारिन्दहरू विश्वासयोग्य हुनुपर्छ। मानौँ कि म कसैको पनि दास होइन भने जस्तै गरी काम गर्नुहुँदैन। कुनै ख्रिस्टीय भनिएका सम्प्रदायहरूले, त्यसका प्रमुखले आफूलाई ख्रिस्टको प्रतिनिधि मान्दछ। मानौँ कि म आफै ख्रिस्ट हुँ। क्रिसमसमा उसले चाहिँ एउटा निर्देशन दिएको हुन्छ अथवा उसले वक्तव्य जारी गरेको हुन्छ र त्यो चाहिँ ख्रिस्टकै वचनको रूपमा त्यसलाई, ख्रिस्टकै वचन सरह त्यसलाई मान्यता दिइन्छ। कति दुःखद कुरा। यसर्थ ख्रिस्टको दास हुनुपर्नेमा ख्रिस्टकै जस्तो स्थान लिएर अविश्वसनीय भएको देखिन्छ, विश्वासयोग्य नभएको पाइन्छ, ख्रिस्टप्रति विश्वासयोग्य नभएको पाइन्छ। जुन कामको जिम्मा दिइएको छ त्यस काममा व्यक्ति विश्वासयोग्य हुनुपर्छ र आफ्नो मालिकलाई थाहा नहुने गरी वस्तुहरूलाई आफ्नो निम्ति प्रयोग गर्न सकिने थुप्रै अवसरहरू त छ, तर त्यसो गर्नु हुँदैन। यसर्थ भण्डारी विश्वासयोग्य हुनुपर्दछ। भण्डारी भण्डारको जिम्मेवार भए जस्तै ख्रिस्टका सेवक पनि सुसमाचारका, परमेश्वरको वचनका भण्डारी हुन्। आज बाइबलको सही व्याख्या नहुँदा नै आज विभिन्न खाले ख्रिस्टीय सम्प्रदायहरूको जन्म भएको हो। त विश्वासयोग्य हौँ, अध्ययन गर्न मेहनती हौँ र विश्वासयोग्य साथ सही रूपमा बाइबलको शिक्षा दिउँ। आफ्नो अनुकूल बाइबललाई नढालौँ, तर बाइबल अनुकूल हामी ढाल्यौँ। यसर्थ एउटा विश्वज्ञ भण्डारी आफ्ना जिम्मेवारीहरूमा विश्वासयोग्य हुनुपर्छ है। यसर्थ एक दिन जसबाट त्यो जिम्मा प्राप्त गरेको हो उसैलाई, उहाँलाई नै हिसाब दिनुपर्ने हुँदा सबै प्रभुका सेवकहरू है, शिक्षकहरू होला, गोठालाहरू होला, प्रचारकहरू होला, सेवकहरू होला, उहाँप्रति वफादार हुनुपर्छ, जिम्मेदार हुनुपर्छ अथवा जवाबदेही हुनुपर्छ। यसर्थ विश्वासयोग्य र बुद्धिमान भण्डारीको दृष्टान्त प्रभुले दिनुभएको छ। लुका 12:42-48 प्रभुले बारम्बार यस्तो दृष्टान्त दिनुभएको छ। मालिकले जे काम दिएको हो त्यही काम गरिरहेको हुनुपर्छ। मालिक कुनै पनि समय आउन सक्नुहुन्छ। ती विश्वासयोग्य भण्डारीहरू हुन्छन् जब मालिक आइपुग्दा दिएको काम उस्तै तरिकाले निर्देशन मुताबिक गरिएको भेटिन्छ। कि तपाईँ प्रभु आउनुहुँदा त्यसरी नै विश्वासयोग्य पाइनुहोला के म त्यसरी नै पाइएला? परमेश्वरको बगाललाई सुरक्षित राख्नु, परमेश्वरको बगाललाई सत्यतामा डोर्याउनु मण्डलीका गोठालाहरूको जिम्मेवारी हो, शिक्षकहरू, प्रचारकहरूको जिम्मेवारी हो। र तीतस 1:7 प्रश्न गरेर लेखेको छ, अध्यक्ष परमेश्वरका भण्डारी हुन् भनेको छ। अध्यक्ष जसलाई अङ्ग्रेजीमा बिशप भनेको छ, जसको मिनिङ हुन्छ ओभरसियर अर्थात् माथिबाट हेर्ने, सुपरिन्टेन्डेन्ट र मण्डलीको पास्टरको रूपमा अथवा मण्डलीका नेतृत्व गर्नेहरूको रूपमा यो शब्दावली प्रयोग भएको छ। अध्यक्ष भनेको छ मूलतः अर्थात् परमेश्वरको मण्डलीलाई नेतृत्व गर्ने जिम्मा पाएकाहरू र उनीहरू चाहिँ भण्डारी भनेको छ अथवा परमेश्वर सत्यताको भण्डारी, परमेश्वरको बगालको भण्डारी र उनीहरू सेवक हुन्। जिम्मा पाएअनुसार विश्वासका साथ प्रभुको छोराछोरीलाई खुवाउनुपर्छ,
है प्रभुको चाहिँ जनहरूलाई समय विषयमा सिकाउन, उत्साह दिन, डोर्याउन आवश्यक छ। त्यस अर्थमा उनीहरू भण्डारी हुन्। र पहिलो पत्रुस 4:10 विश्वासीहरू, समग्र सबै विश्वासीहरू अनुग्रहका असल भण्डारीहरू हुन् भनेको छ। हामी सबैले परमेश्वरबाट अनुग्रह पाएका छौँ र हामी अनुग्रहबाट बाँड्छौँ। परमेश्वरको सत्यता उहाँको अनुग्रहबाट पाएको हो। सबै वरदानहरू उहाँको अनुग्रहबाट, सबै आशिषहरू उहाँको अनुग्रहबाट। यसर्थ विश्वासीहरू प्रत्येक नै भण्डारीहरू हो, प्रत्येक नै भण्डारी हो, अर्थात् परमेश्वरका कामको जिम्मेवार, उहाँका सत्यताको वा सुसमाचारको सत्यताको जिम्मेवार व्यक्तिहरू। हामी जुन ठान्ने मण्डलीमा छौँ त्यस ठान्ने मण्डलीप्रति विश्वासयोग्य बनाउँ। उहाँको वचन मुताबिक समस्या होला, कमजोरी होला, सुधार्ने काम गरौँ। है दोषारोपण, गलत निर्णयहरू, गलत नियतहरू हामी लिनु हुँदैन। न्यायको दिनमा ती सबैको हिसाब हुन्छ। र 3 पदमा लेखिया छ 4:3 पदमा, तर तिमीहरूद्वारा वा मानिसको न्यायद्वारा मेरो जाँच गरिनु चाहिँ मेरा निम्ति एकदमै सानो कुरा हो। म आफै पनि आफैलाई जाँच गर्दै है। र अब आफ्नो जिम्माका निम्ति आफ्नो मालिकप्रति मात्र जवाबदेही भएको हुनाले मानिसले आफ्नो विषयमा के सोच्छन् त्यो सानो विषय हो। पाउल आफ्नो मालिकप्रति जिम्मेवार छ, आफ्नो मालिकको काम गर्ने हो। उनको प्रथम चिन्तन भनेको मालिकको निर्देशन मुताबिक म गरिरहेको छु कि छैन त्यो हो। यसो त मानिसहरूले मेरो विषयमा के सोच्छन् त्यो चाहिँ दोस्रो कुरा हो। यसको माने यो होइन कि पावल मानिसहरूको समर्थन चाहन्नन्, मानिसहरूको आमेन खोज्दैनन्, मानिसहरूले खुसी पार्न चाहन्छन्, त्यो होइन। तर उनको प्राथमिकता यसमा होइन। उनको प्राथमिकता आफ्नो मालिकप्रति हो। के म सुसमाचार ठिकसँग प्रचार गरिरहेको छु? के म सुसमाचार अल्छी नभइकन सुनाइरहेको छु? जब खुल्ला ढोका हुन्छ के म सुनाइरहेको छु? जसका लागि म बोलाइएको त्यो काम गरेको छु? प्रमुख कुरा त्यो हो। सबैले आफ्नो जिम्माका निम्ति मालिकलाई खुसी पार्ने लक्ष्य राख्नुपर्छ। हामीहरूको मालिक को हो? हाम्रो मालिक पास्टर त होइन, कुनै एल्डर वा कुनै मिसनरी त होइन। हाम्रो मालिक त प्रभु हो। त्यसरी नै सञ्चालित हुनुपर्छ मण्डलीहरू हैन। कुनै प्रभुका चाहिँ सेवकहरू काम गरिरहेका छन् मण्डलीमा, एल्डरको रूपमा काम गरिरहेको होला, कुनै प्रचारकको रूपमा काम गरिरहेको होला, पास्टरको रूपमा काम गरिरहेको होला। कुनै व्यक्तिले तलब दिनुभन्दा पनि मण्डली दिएको राम्रो हो नि। त कसैले सहयोग गर्न चाहन्छ त मण्डलीले पहिला दिउन्, त मण्डलीले सपोर्ट गर्छ। यसरी नै परमेश्वरको मण्डली स्वस्थकर हुने हो, सही अर्डरमा जाने हो। नभए सधैँ व्यक्ति चाहिँ त्यसप्रति उत्तरदायी भइरहनु पर्ने हुन्छ, अथवा परमेश्वरभन्दा व्यक्तिको डर मान्नु पर्ने हुन्छ। र कुनै पनि समय हैन आर्थिक रूपले उसलाई कट्टा गरियो भने के उसले सेवा नगर्नु? यसर्थ मूलत मण्डलीको सेवा गर्ने सेवकहरूको सम्बन्धमा यो पनि हेक्का राख्नुपर्छ। चाहे मिसनरी हुन्, चाहे कोही पनि व्यक्ति होस्, कि सेवकहरू व्यक्तिहरू परमेश्वरप्रति उत्तरदायी हुन सिकुन्, न कि व्यक्तिप्रति, मिसनरीप्रति। धेरै मिसनरी यो गल्ती गरेका छन् है। मानिसहरूलाई आफ्नो पछि लाग्न लगाउँछ, अनि भने जस्तो भयो भने उसलाई चट्टै चाहिँ काटिदिन्छ, हटाइदिन्छ। यसले परमेश्वर कामहरूमा बर्बादी ल्याउँछ, पवित्रजनहरू बिचमा विभाजन ल्याउँछ। यो परमेश्वर तरिका हो। यसलाई हामी आफ्नै धारणामा निश्चय हुँदैनौँ, तर हामी अरूहरूको धारणाको चिन्ता किन गर्नु? हामी आफ्नै कयौँ पटक धारणामा हामी निश्चय हुनु। मेरो सोचाइहरू कतिपटक गल्ती हुन सक्छ भने मानिसको धारणाको मैले किन चिन्ता गर्नु? तसर्थ परमेश्वर नै एकमात्र दोषरहित न्यायाधीश हुनुहुन्छ।
तर हाम्रा मित्र सहकर्मीहरू आफ्नो धारणाहरू धेरै पटक गलत हुन्छन्। ती धारणाहरू धेरै पटक डाहा, अज्ञानता, स्वार्थबाट अभिप्रेरित भएका हुन्छन्। यसकारण पावलले यो भनेको 3 पदमा कि तर तिमीहरूद्वारा वा मानिसको न्यायद्वारा मेरो जाँच गरिनु चाहिँ मेरो निम्ति एकदमै सानो कुरा हो। म आफै पनि आफूलाई जाँच गर्दिनँ। धेरै पटक म आफ्नै विचारहरू गल्ती हुन्छ त अरूको कुरा छोड्दिनँ हैन। मेरो उद्देश्य प्रमुख उद्देश्य भनेको मेरो मालिकले खुसी पार्ने हो र मेरा मालिक प्रति म जिम्मेदार छु, जवाबदेही छु। र प्रत्येक सेवकहरू मूलभूत रूपमा उसले परमेश्वर काम गरेको छ भन्ने बुझ्नुपर्छ। मैले मेरो मालिकले खुसी पार्ने हो। साथै मेरो मानवीय नेतृत्वहरू पनि छन् हैन, अधिकारीहरू अथवा चाहिँ अगुवाहरू पनि हुनुहुन्छ। उहाँहरूप्रति पनि जवाबदेही हुने हो। त प्रथम मेरो जवाबदेहिता परमेश्वर प्रति हो। र 4 पदमा लेखेको छ किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन, तरै पनि यस कुराले म धर्मी ठहरिँदैन, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। पावलले भनेका छन् म आफू दोषी भएको मलाई थाहा हुँदैन है। तसर्थ पावल आफ्नो प्रेरितको सेवाको निम्ति विश्वासयोग्य हुन प्रमुख महत्त्व दिन्छ। प्रभुले मलाई जे काम दिनुभयो त्यो मेरो प्रमुख काम हो र मेरो कयौं धारणाहरू, कयौं विचारहरू यताउता होला, त्योभन्दा पनि मेरो प्रमुख कुरा भनेको मेरो मालिकलाई खुसी पार्ने हो। जाँच गर्नुहुने चाहिँ त प्रभु नै हुनुहुन्छ र विनम्रतापूर्वक उहाँको काम गर्नु नै एक सेवकको जिम्मेवारी हो। मानिसले के भन्छन्, के ठान्छन्, मेरो मनमा के कुरा आयो आदि इत्यादिमा रूपमा लिएर हामी निराशा बन्नु बाहेक अरू केही पाउँदैनौँ, केही हात लाग्दैन। त्यसैले 5 पदमा लेखिएको छ यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ। अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ होला। न्यायको सवाल यहाँ उठेको छ। कोरिन्थको मण्डलीको समस्या नै यही थियो कि न्याय, मलाई पावल मनपर्छ यो कारणले, मलाई अपोलोस मनपर्छ यो कारणले, मलाई चाहिँ पत्रुस मनपर्छ, यो किसिमको न्यायको कार्यले विश्वासहरू आफै विभाजित भइरहेका छन् हावातालमा, अनावश्यक रूपमा। पावलले पनि त्यही शिक्षा सिकाएको छ, अपोलोसले पनि त्यही लाइनमा सिकाएको छ, पत्रुसले पनि त्यही सिकाइरहेको छ। तात्कालीन समयमा त्यहाँ शिक्षाको त्यो किसिमको ठुलो अन्तर आएको थियो र आज पनि हाम्रो थुप्रै चाहिँ व्यक्तित्वहरू माझमा समान शिक्षा र अभ्यास होला। विश्वासहरू, विशेष गरी लिडरसिप अगुवाहरू सचेत भएन भने विश्वासहरू तपाईँ हामीमा विभाजित हुनेछ, तपाईँ हाम्रो नाममा विभाजित हुनेछ हैन। म फलानालाई मन पराउँछु एउटाले भन्ला, अर्कोले भन्दा मलाई फलाना मन पर्दैन, म अर्कोलाई मन पराउँछु भन्ला। यो अवसर त हामीले दियौँ हैन, लिडरसिपले दियौँ, त्यो अवसर दिनु हुँदैन। कसै कसैले दिन्छन् भने त्यो उसको त्यहाँ कुनै स्वार्थ लुकेको हुनसक्छ। हाम्रो लक्ष्य के हो त? सारा बगाललाई प्रभुको निम्ति अघि बढाउनु, मतिर अघि बढाउने होइन, प्रभुतिर अघि बढाउने हो। अनि जुनसुकै थाने मण्डलीको होला, नयाँ नयाँ शिक्षामा हामी जिरहेका छौँ, अघि बढिरहेका छौँ, समेट्दै लाने हो, उत्साही बनाउँदै लाने हो। यसरी नै हामी प्रभुको काम गर्छौँ। यसरी नै हामीहरूको सेवकाई तेजपूर्ण हुन्छ, नभए निस्तेज हुन्छ, अघि प्रभावहीन हुन्छ। यसैले परमेश्वरले नै प्रत्येकका लुकेका कुराहरू, हृदयका विचारहरू प्रकट गर्नुहुने हुँदा हामी अनावश्यक रूपमा सीमा नागेर न्याय गर्ने कामहरू गर्नु हुँदैन। र 6 पदमा लेखिएको छ पहिलो कोरिन्थी 4:6 अनि हे भाइहरू हो, लेखिएको भन्दा बढी कसैको विषयमा नसोच्नु पर्ने रहेछ भन्ने पाठ तिमीहरूले हामीबाट सिक्न सक। र तिमीहरूमध्ये कसैले पनि एउटाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफलोस् भनेर नै
यी कुराहरू मैले तिमीहरूका निम्ति दृष्टान्त रूपमा आफू र अपोलोसमाथि लागू गराएको छु। हेर्नुहोस्, लेखिएको भन्दा बढी कसैको विषयमा सोच्नु हुँदैन। पावलले अनावश्यक रूपमा माथि टाकुरामा किन पुर्याउनु? अपोलोसलाई असान्दर्भिक रूपमा चाहिँ माथि शिरमा किन पुर्याउनु? त एउटा कुरा याद गर्नुहोस्, कसैको त्यो बानी हुन्छ, उचाल्ने बानी हुन्छ। तपाईँ जस्तो राम्रो कोही छैन, तपाईँ यति राम्रो प्रचार गर्नुहुन्छ, अम्मै अम्मै, तपाईँ यति असल, यति चाहिँ अचम्मै, ख्रिस्ट येशू जस्तै हुनुहुन्छ। उचाल्ने मानिसहरूले याद गर्नुहोस्, पछार्ने काम नगर्ला सायद, तर ठेगी राख्दैन। तपाईँलाई माथि माथि उचाल्ने व्यक्तिले त्यही रूपमा ठेगी राख्दैन। तपाईँ उसको हात त गल्छ, छोडिदिन्छ, तपाईँ पछारिने हो। यसर्थ कसैले उचालिनु पनि खतरनाक कुरा हो र उचाल्नु पनि बडो खतरनाक कुरा हो। त्यही कुरो भने छ पदमा, लेखिएको भन्दा बढी कसैको विषयमा नसोच्नु परिरहेछ भन्ने पाठ तिमीहरूले हामीमा सिक्न सक। अनावश्यक हाइलाइट गर्नु हुँदैन। यसर्थ चुनिएकाहरूका निम्ति सबै कुराहरू पावलले सहन्छन्। हेर्नुहोस्, र यसर्थ हामी प्रभुका जनहरू एक अर्कालाई माथि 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 उचाल्ने, छोडिदिने, यस्तो कार्यले प्रभुको जनहरूलाई दुःख दिने काम हुन्छ। यसले सेवाहरूलाई पनि बडो व्यवधान ल्याउँछ। यसैले कोरिन्थीको मण्डलीमा जुन समस्या थियो यसको सम्बोधन भइरहेको छ र 7 पदमा हामी पाउँछौँ, किनकि कसले तिमीलाई बेग्लै हुनु लगायो अनि तिमीसँग के छ र जो तिमीले अरूबाट पाएका छैनौ, तर तिमीले पाएकै हौ भने मानौ तिमीले पाएकै होइनौ, जस्तै गरी किन घमण्ड गर्दछौ त कोरिन्थीका शिक्षकहरूले कुनै पनि आधारले घमण्ड नगरून् भन्ने मनसा पावलको रहेको छ। कोरिन्थीमा स्थानीय अगुवाहरू छन्। पावल छँदासम्म लिडरसिपको समस्या थिएन, सबै एकमुख थिए। उहाँ पावलले जे भन्नुहुन्छ त्यही हुन्छ, सबैको आमेन हुन्थ्यो। तर पावल सँगै त्यहाँ बस्ने त कुरा हुँदैन। र त्यस्तो अवस्थामा अब उनीहरूकै बिचमा को सुपेरियर हो त, को सिनियर हो त भन्ने कुरा आउन सक्छ। र त्यो आयो र त्यसैको आधारबाट व्यक्तिहरू छान्ने कुराहरू भए। यसर्थ जे उनीहरूसँग छन् त्यसमा उनीहरूले घमण्ड नगरौँ। घमण्ड गर्नुपर्ने जरुरी के छ है? मानौँ कि आफ्नै कडा मेहनत र सिप प्रयासले सेवाका गरिएको हो र मण्डली स्थापना गरिएको हो। धेरै शासकहरूले भनेका छन् मेरो कडा मेहनतले यो विशाल राज्य स्थापना भएको हो, मेरो सानो दुःखले यो मुलुक अर्ज्याएको होइन भन्ने किसिमका भनाइहरू आउँछन्। त्यो राम्रो हो। त्यहाँ धेरै सैनिकहरूको ज्यान गएको थियो। है, त्यो अभियानलाई धेरै सैनिकहरूले साथ दिएका थिए र त्यो किसिमको सफलता मिलेको थियो। त त्यस कुरालाई कदर गर्नको सट्टामा यो मैले गरेको हो भने जस्तै किसिमले घमण्ड गर्दा राम्रो हुन्न। पावलले निरुत्साही पार्नलाई होइन तर घमण्डको आत्मालाई निरुत्साही पार्न यसो भनेका थिए। र हरेक असल दान माथिबाटको याकुब 1:17ले भन्छ। यसर्थ त्यो दानको लागि घमण्ड गर्ने होइन कि विनम्रतापूर्वक धन्यवादी भई अघि बढ्ने हो। र कोरिन्थीका अगुवाहरूलाई धेरै दिया छ। उनीहरू वास्तवमा आशिषित छन्। 8 पदले भनेको छ, तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनवान भइसकेका छौ, हामी बिना नै तिमीहरूले राजा झैँ राज्य गरेका छौ, अनि साँच्चै तिमीहरूले राज्य गरेका म चाहन्छु।
र हामी पनि तिमीहरूसँग राज्य गर्ने थियौँ है। त उनीहरू आत्मिक रूपमा उठाइएका र उन्नतिशील भएर सेवकाई गरेको पावल चाहन्छन्। राज्य गरेको भन्दा त्यसको तात्पर्य त्यो हो। अघि नै आइसकेका छ कि सेवक, ख्रिस्टको सेवकको आत्मा होस्, घमण्ड नहोस्, अथवा उनीहरू परिपक्व हुन्, केटाकेटीपन नहोस्। जति केटाकेटीपन हुन्छ उति हामी झगडा गर्छौँ। सीमाभन्दा बाहिर गएर हामी चाहिँ नै न्याय गर्छौँ। त्यो मण्डली भन्दा यो मण्डली राम्रो, त्यो अगुवा भन्दा यो अगुवा राम्रो, यी आदि इत्यादि कुराहरू केटाकेटीपन हो। पावलले पहिलो कुरो 3 त्यो भनेको छ, तिमीहरू अझै पनि शारीरिक छौ, तिमीहरू अझै पनि तिमीहरूलाई मैले दुध खुवाउनु परेको छ। अर्थात् केटाकेटी छन् र केटाकेटीमा बढी सङ्कुचित अवधारणा हुन्छ। जति हामी परिपक्व हुँदै जान्छौँ उसको बुझाइको विशालता बढ्छ र उसले सही रूपले विचार गर्छ, सही रूपले कार्य गर्छ र परमेश्वरको उद्देश्यको लागि ऊ निरन्तर अघि बढ्छ। आफ्नो मालिकप्रति विशेषज्ञ भइकन निरन्तर अघि बढ्ने उसको प्रयास रहन्छ। र यसैमा पावलको सन्तुष्टि रहनेछ है त। तसर्थ त्यहाँ थुप्रै घमण्डी शिक्षकहरू थिए जो तृप्त भएका थिए, जो राज्य गरेका थिए। हामी राजा हौँ, हामी त अगुवा हौँ, हामी चाहिँ हामी विशेष हौँ। छेउ भने छेउ, कुना भने कुना हुनुपर्छ प्रत्येक विश्वासीले। र सीमाभन्दा बाहिर गएर विश्वासीहरूमाथिको जुन अधिकार गर्ने कुराहरूदेखि लिएर मैले अघि भनिहालेँ, घोडाको दायाँमा लाउने जुन कुरा हुन्छ त्यसले छिरिक्कै दायाँमा हेर्नु दिँदैन, सिधा हेर्नुपर्छ, जता ढोरा त्यतै। भने ख्रिस्टले दिनुभएको स्वतन्त्रता मान्छेले खोसे। पापको कारणले बन्दी भएका मानिस फेरि मानिसद्वारा बन्दी बनाइए। कति दुःखद कुरा हो। तर वास्तविक साँचो सेवकहरू त्यस्ता हुन छैनन्। त उनले भनेका छन् पावलप्रति 9 पदमा, साँचो वास्तविक सेवकहरूको हालत के छ? किन मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युका निम्ति ठहराइएका चाहिँ गरी सबैभन्दा पछिल्तिर राख्नुभएको छ। किन हामी संसारका निम्ति, स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति तमासा बनाइएका छौँ। ठुला ठुला भिडहरूलाई प्रचार गरेर धेरै मानिसहरू ख्रिस्टमा ल्याउनेहरू, धेरै मण्डलीहरू स्थापना गर्नेहरू, उनीहरूको कुनै हिसाब छैन। पछाडि राखेका छ। स्थानीय मण्डलीका अगुवाहरू राजा भएका छन् र तिनले सीमाभन्दा बाहिर गएर अधिकार गरेका छन्। र सेवकाईका चाहिँ त्यो फिल्डमा ती प्रेरितहरू पछाडि राखिएका व्यक्तिहरू जस्तै, मानौ कि ती चाहिँ दण्डका लागि होइन, मानौ कि ती चाहिँ मृत्युको निम्ति ठहराइएकाहरू जस्तै गरी पछाडि राखिएको छ। त साँचो सेवकहरूको हालत त्यो छ। 10 पदले भन्छ, हामी ख्रिस्टका निम्ति मूर्ख छौँ तर तिमीहरू ख्रिस्टमा बुद्धिमान छौ। हामी कमजोर छौँ तर तिमीहरू बलिया छौ। तिमीहरूले आदर पाएका छौ तर हामी तुच्छ गरिएका छौँ। थाने मण्डलीमा त थाने अगुवाहरू सर्वेसर्वा हुन् नि। त्यो किसिमले अघि बढेको अवस्था थियो। मिसनरीहरू, प्रचारकहरूको त न थान न मान रह्यो। यसरी साँचो सेवकहरू पछिल्तिर राखिएका, तमासा बनाइएका, मूर्ख, कमजोर, तुच्छ ठानिएका। तपाईँ 11-13 पनि पढ्नु। 11-13 पद यसो निरन्तरता हो। यही घडीसम्म पनि हामी भकाउँछौँ, तिर्खाउँछौँ, नाङ्गा छौँ, मुक्क खान्छौँ र घरविहीन छौँ भएका छौँ। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ। गिल्ला गरिँदा हामी आशिष दिन्छौँ, सताइँदा हामी सहन्छौँ, निन्दित हुँदा हामी बिन्ती गर्दछौँ र अहिलेसम्म हामी यस संसारका कसिङ्गर र सबै कुराका फोहोर मैला सर भएका छौँ। यो किसिमको अवस्था थियो साँचो सेवकहरूको। भोका, तिर्खाएका, नङ्गा, मुक्का खाएका, घरबारविहीन, आफ्नै हातले परिश्रम गर्दै बाँचेका,
गिल्ला गरिएका, सताइएका, निन्दित, कसिङ्गर, फोहोर मैला जस्ता। यसकारण गर्दाखेरि कोरिन्थीका विश्वासीहरूले आफूलाई बुद्धिमानहरू, संसारमा बुद्धिमानहरू जस्तै ठान्नु हुँदैन। तर पावलले आफू र आफ्नो सेवकहरूलाई सबैभन्दा पछिल्तिर राखेको अनुभूति गर्दछ। नम्र सेवकहरू थिए। यस कारणले 10 पदले भनेको छ कि हामी मूर्ख तर तिमीहरू बुद्धिमान। ठाने मण्डलीका अगुवाहरू क्रमिक रूपमा पावरफुल हुँदै गएका। इतिहासले त्यो देखाउँछ। ठाने मण्डलीका अगुवाहरूले आफूलाई बिसप भनेका। यस अर्थमा कि बिसपले चाहिँ समग्र त्यस भूभागको, क्षेत्रको मण्डलीहरूमाथि नेतृत्व प्रदान गर्छ। यसमा ठाने मण्डलीको पास्टरभन्दा पनि धेरै माथि चाहिँ बिसपको स्थान मान्ने मेगा चर्चहरू, विशाल विशाल चर्चहरूको स्थापना र त्यसका बिसपहरूले थुप्रै चर्चहरूमाथि अधिकार गर्थे र उनीहरूले आफूलाई बुद्धिमान ठान्थे। उनीहरूले आफूलाई शासन गर्ने ठान्थे। हामी मूर्ख तर तिमीहरू बुद्धिमान। संसारको दृष्टिकोणमा सुसमाचार प्रचार मूर्खै कार्य हो र प्रचारकहरू मूर्खहरू हुन्। यो किसिमको अवस्थामा उन्मुख थियो र हामी देख्छौँ चाँडै नै कोरिन्थी मण्डलीले लेखिएको यस पत्रको 200-300 वर्ष पछाडि नै यो किसिम सिस्टम आइसकेको थियो संसारमा। 4औं शताब्दीमा 313 देखि यता चाहिँ व्यापक रूपमा ख्रिस्टीय मण्डलीहरूमा परिवर्तन आयो। चर्चहरू ठुला ठुला भए, मेगा भए र विभिन्न स्थानका बिसपहरूले आफूलाई सामान्य पास्टरभन्दा माथि र उच्च ठान्दै मानिसहरूमाथि राज्य गर्नेहरू, त्यो हैसियत राख्नेहरूको रूपमा उनीहरूले आफूलाई अघि सारे। बुद्धिमान ठानिए, शासक ठानिए। तर साँचो प्रचारकहरू भने सधैँ मूर्ख ठहरिए। ग्रिक विद्वानहरूले पावललाई मूर्ख भनेका थिए। पुस्तक प्रेरितको 17-18 पदमा लेखिएको छ। राज्यपाल फेस्टसले पावललाई पागल भनेका थिए। प्रेरित 26:24। यसरी सुसमाचारमा प्रभुको ती विश्वासयोग्य कारिन्दहरू वा स्टेवार्ड्सहरू वा भण्डारीहरू भने दुनियाँका सामु मूर्ख र पागल बनिरहेका थिए। त स्थानीय मण्डलीका अगुवाहरू दिन प्रतिदिन राजा भइरहेका थिए। र यसले अन्ततः विश्वासहरू बिचमा विभाजन ल्याउँछ। यसरी यही कारण हो ठुला ठुला डिनोमिनेसनहरू सुरु भए चर्चहरूको इसाईहरूको बिचमा विभाजनहरू आए। यो सबै गर्ने चाहिँ वास्तवमा व्यक्तिहरू हो। पावलले चेतावनी दिएका थिए एफिससका एल्डरहरूलाई, म गइसकेपछि तिमीहरूले आफैले विभाजन ल्याउँछौ, चेलाहरूलाई आफ्नो आफ्नो पछि लगाउँछौ। एले एउटा समूहलाई आफ्नो पछि लगाउँछ, बीले अर्को समूहलाई लान्छ, अर्कोले सीले अर्कोतिर लान्छ। तर याद गर कि परमेश्वरको बगाल ख्रिस्टको बहुमूल्य रगतद्वारा किनिएको हो। यसर्थ हामी होसियार हुन आवश्यक छ। र त्यस्तो किसिमको नीति लिएका व्यक्तिहरू जोसुकै होस्, चाहे विदेशी चाहे स्वदेशी, हामी सचेत हुनुपर्छ। विश्वासहरू बिचमा मिल्नु नदिने हैन, र एउटा मण्डलीको सेवामा आफ्नो कोही गयो भने हप्काउने हैन, धम्काउने। जबकि शिक्षाहरूमा त्यहाँ तात्विक अन्तर छैन हैन। भने यस्ता कुराहरूको पछाडि चाहिँ त्यहाँ स्वार्थ लुकेको हुन्छ। हामी बडो सचेत हुनुपर्छ र प्रभुको बगाललाई हामीले बचाउनुपर्छ। प्रभुको बगाल, प्रभुका ती सोझा भेडाहरूलाई हामीले, त्यो ढुकुर जस्ता जनहरूलाई हामीले एकसाथ अघि बढाउने जमुर गर्नुपर्छ, ताकि परस्परको सङ्गतिद्वारा उनीहरू आशिषित हों। त्यसलाई नहेर, त्योसँग नबोल। यो किसिमको गतिविधिद्वारा त्यो किसिमले गर्नेहरूबाट हामी सचेत हुनुपर्छ र हामी सचेत गराउन आवश्यक छ। यसरी पावलले ज्यादा स्पष्ट गरेर भनेका छन् कि 11 पद, हामी भोकाउँछौँ। हेर्नुहोस्, प्रभुको जनहरू साँचो सेवकहरू भोकाइरहेछन्, गरिबीमा छ, त अरूहरू चाहिँ धनाढ्य छन्। त ख्रिस्टमा यी सबै कष्टहरू भोग्नुपर्ने अवस्था थियो साँचो सेवकहरूले। तरै पनि सबै कष्टहरूले पनि ख्रिस्टको प्रेमबाट अलग
पारिएको थियो पोतेजनहरूलाई। निश्चित कुरा हो, ख्रिस्टका निम्ति दुःख भोग्नु असल कुरा हो। 12 पद लेखिएको छ, गिल्ला गरिँदा आशिष दिन्छौँ, सताइँदा सहन्छौँ। श्राप दिनेहरूलाई आशिष दिएको छ। यसर्थ प्रिय हो, हामी साँचो सेवकहरू बनौँ, विनम्र दासहरू बनौँ, न कि मालिकहरू। जहिले पनि त्यो खतरा छ है। एकातर्फ मण्डलीको पास्टरले बगाललाई विभाजन र सबै खाले यस्ता बुवासहरूबाट बचाउन कडाइ गर्नुपर्ने हुन्छ, त अर्कोतर्फ प्रभुको विनम्र विश्वकै सेवकको रूपमा उसले आफूलाई होच्याउँदै काम गर्नुपर्छ। उसले आफूलाई मालिक बनाउनु हुँदैन। र यो गरेँ त्यो गरेँ आदि इत्यादि हल्ला गर्ने, घमण्ड गर्ने, मेरो कारणले यो बगाले यहाँसम्म आएको भन्ने यस्ता कुराहरू भन्नु त के सोच्नु पनि हुँदैन। र 13औं पद लेखिएको छ, यसर्थ निन्दित हुँदा हामी बिन्ती गर्दछौँ, प्रार्थना गर्छौँ कि परमेश्वरले क्षमा गर्नुभएको होस्, कि उनीहरूले पश्चाताप गरून् र परमेश्वर फर्कौँ। यद्यपि हामी कसिङ्गर बन्नु परेको छ, त पाउल लगायतको प्रचारकहरूलाई संसारले काम नलाग्ने व्यक्ति रूपमा हेरेका थिए। कसिङ्गर बन्नु परेको अवस्था थियो। त अन्तमा हामी आज यस खण्ड जो हेर्दैछौँ 1 देखि 13 पदसम्ममा चुरो कुरा के हो त? मानिसहरूले हामीलाई के सम्झोस्? मानिसहरूले हामीलाई सेवक सम्झोस्, दास सम्झोस्, नम्बर 1। दोस्रो, विश्वासयोग्य भण्डारी सम्झोस्, स्टेवर्ड्स भनेको छ। यो दुईटै कुरा हो। हामी मालिक होइनौँ, मालिक बन्ने हाम्रो लक्ष्य नहोस्, हुनुहुँदैन। अर्कोतर्फ हामी विश्वासयोग्य भण्डारी, जुन जिम्मा प्रभुले हामीलाई दिनुभएको छ, त्यो जिम्मालाई हामी विश्वासयोग्यपूर्वक हामी पुरा गरौँ। त पत्रुसले भनेका छन् पहिलो पत्रुस 4 कि तिमीहरू परमेश्वर बगाललाई अधिकार गर्नेहरू होइन, परमेश्वर सम्पत्तिमाथि अधिकार गर्ने, तर उहाँ त बगालको निम्ति नमुना बनो। आमेन। त ठुला ठुला खर्कहरू छन् लेकमा, धेरै भेडाहरू छन्, हजारौँ भेडाहरू हुन्छन्, धेरै गोठालाहरूको स्वामित्व, धेरै को चाहिँ त्यसमा स्वामित्व हुन्छ। अब त्यहाँ भेडाहरूलाई पछाडि बसेर खेद्नु पर्दैन। गोठाला नमुना भएर अघि बढ्ने हो, बडो सुमधुर, मिठो बोल्ने, प्रेम गर्ने, भेडाहरूको निम्ति जीवन दिने, त्यो खालको वास्ता गर्ने त्यस्ता गोठालालाई भेडाले सहजै पछ्याउँछ। रिस उठेको कुटिहाल्ने, खाना नदिने, पानी नदिने, त्यस्ता गोठालालाई पछ्याउने छैनौँ। तसर्थ प्रेम हो, हामी नमुना बनौँ अनि अघि जाउँ, नमुना राख्दै, अनि बगाले हामीलाई पछ्याउनेछ। तर हामी लामो लट्ठी लिएर पछाडि बसेर ठट्टाउँदै र कुट्दै, तैँले किन दायाँ हेरिस्, तैँले किन बायाँ हेरिस् भन्दै चाहिँ नि झटारो हान्दै र चाहिँ नि ढुङ्गाले हान्दै, मुखले हान्दै, यो चाहिँ नि असल गोठालो तरिका हो। प्रभुले हामी सबैलाई समझ दिनुभएको होस्। हामी सबै विश्वासयोग्य सेवक बनौँ, विश्वासयोग्य हामी कारिन्दा बनौँ, जिम्मेवाल बनौँ, भण्डारी बनौँ। जे शब्द प्रयोग गरे तापनि कुरो त्यही हो। जिम्मा पाएको व्यक्ति जसको लागि एक दिन लेखा दिनुपर्छ। जिम्मा दियो, मालिक ऊ होइन, एक दिन उसले परमेश्वरबाट छोडी पाउनेवाला छ, होइन? एउटा थाँक्रोमा काँक्रो छन्, फल्या छन् धेरै, त थाँक्रो धनी होइन, त्यसको धनी अर्कै छ। त हामी त्यस्तै त्यही थाँक्रो जस्तै हो, जहाँ काँक्रो फल्न सक्छ, त त्यसको मालिक हामी होइनौँ। किसान त्यसको मालिक हो, किसान परमेश्वर हो, मालिक उहाँ हो। परमेश्वर हामी सबैलाई
समझिदिनु भएको होस्। आउँछ हामी अन्त गर्छौँ।